राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ बहुराष्ट्रिय राज्य नेपाल स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्तिले बसन्तपुरबाट प्रदर्शन सुरु गरेर जमल रत्नपार हुँदै भद्रकालीमा जाँदा प्रहरीसँग झडप भएको थियो बसन्तपुरबाट सुरु भएर सहिद गेट सुन्दारा हुँदै खुला मञ्चमा गएर कोणसभा गर्ने कार्यक्रम तय भए पनि भद्रकालीबाट निषेधित क्षेत्र टोडेर सिम्मदरबार जाने प्रयास गरेपछि प्रहरीसँग झडप भएको हो झडपमा परि दुईजना प्रहरी र प्रदर्शनकारीतर्फ राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झाससहित सत्ताइसजना घाइते भएका छन् जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दुईजना प्रहरीको अवस्था गम्भीर छ उनीहरूको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ प्रदर्शनकारीतर्फ घाइते भएका सत्ताइसजनाको राष्ट्रिय ट्रमा सेन्टर मेडिकेयर वीर अस्पतालमा उपचार भइरहेको छ प्रदर्शनकारीतर्फका घाइते सत्ताइसमध्ये पच्चिसजनाको अवस्था सामान्य छ भने दुईजनाको टाउकोमा चोट लागेको प्रदर्शनकारीहरूको भनाइ छ जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गर्दै सिमदरबारतर्फको निषेधित क्षेत्र टोड्न खोजेपछि झडप भएको हो खुल्ला मञ्चमा जाने भनिएको र्याली भद्रकालीमा केही समय रोकिएर निषेधित क्षेत्र टोड्न खोजेपछि प्रहरीले रोकेको हो झडपका क्रममा सोह्रजना प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका राजेन्द्र महतोको नेतृत्वमा आइतबार बसन्तपुरबाट र्याली निकालिएको थियो नेवा सभ्यता र परम्परा लोप हुँदै गएको भन्दै त्यसलाई बचाउनु पर्ने मागसहित नेवा राष्ट्रिय परिषदले प्रदर्शन गरेको थियो प्रदर्शनका क्रममा नेवा समुदायका सांस्कृतिक बाजागाजा बजाइएको थियो नेवा राष्ट्रिय परिषद तामाङ राष्ट्रिय परिषद मगर राष्ट्रिय परिषद लगायतले आइतबार र्याली निकालेका थिए प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप भएको हो राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले यसअघि पनि माइतीघरको निषेधित क्षेत्र तोड्ने प्रयास गरेको थियो सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ